बालक फलाम सिंहले दिव्य शक्ति प्राप्त गरेपछि उनी गोचाला मेलापात गर्दै किशोर अवस्थामा प्रवेश गरे। अनि एक दिन फलाम सिंहलाई उनको साथीले दार्जिलिङको गुन्द्री बजार जाने भनी चाले। त्यहाँ पुगेपछि फलाम सिंह र उनको साथीले त्यतैतिर सानो तिनो काम गर्ने विचार गरे। हिउँ काटेर बाटो बनाउने प्रमुख काम थियो। प्रतिदिन बेलुका उनीहरूको पूर्ण विश्राम हुँदा गान बजान मदिरापान प्रशस्तै हुन्थ्यो। फलाम सिंह चाहिँ सो दलमा सामेल नभई एकान्तमा टोलाइरहन्थ्यो। एक दिन यस्तै साँझको एकान्तमा टोलाइरहँदा उनको 8 वर्षको बाल्यकालमा घटेको घटना फेरि दोहोरियो। बाल्यकालको आफ्नै सकल भएको मानिससँग फेरि एक्कासी भेट हुँदा उनी छस्के। अनि ती दिव्य पुरुषले सम्झाउँदै भने, तिमी भक्ति गरौला र अरू अभक्तलाई पनि भक्त बनाउला भनेर बालककालमा नै दिएको उपदेश किन बिर्स्यौ? यसो गर्यो भने त दुखी मूर्ख समाजलाई सुधार्न नै सक्दैनौ। चाँडै नै भक्ति मार्ग ल्याऊ, भक्ति गर अनि अरू दुखी तथा मूर्खहरूलाई पनि भक्त बनाऊ भन्ने दिव्य आदेश प्राप्त गरे। दिव्य पुरुषले अघि बाल्यकालमा महामाईमा ठुल्ठुला सुनौला बल्द अक्षरमा लेखिएका मन्त्रहरूको प्रभाव बारेमा पूर्ण बोध गराए। अनि ती दिव्य पुरुष अदृश्य भए। नीलो आकाशको माझमा पूर्ण हाँसिरहेको थिए। चारैतिर सुनसान मध्य रात्रिको बेला थियो। उनी प्रसन्न मुद्रामा आफूले पाएको उपदेशको स्मरण तथा मन्त्रहरूको बार बार उच्चारण गर्न लागे। यसरी रातभर जङ्गलमा नै बसी उनले आफ्नो तपस्याको प्रथम चरण प्रारम्भ गरे। भोलिपल्ट बिहान ती दिव्य उपदेशको बारे फलाम सिंहले आफ्नो साथीभाइहरूलाई सुनाए। तर उनको कुरामा कुनै चासो नै नलिदिएको देखेर उनी दुखी भए अनि आफ्नो शरीर बिसञ्च भएको भावना पारी सरदारसित आफ्नो पाउने तलब लिएर आफ्नै गाउँघरतिर फर्किए।